नमस्ते सबैजना आरामै हुनुहुन्छ होला म पनि एकदमै आरामै छु आज चाहिँ हामीले च्यालेन्जको भिडियो लिएर आएका छौं हामीले सबै हेरेर साथ दिनु होला अब कसले जित्ने छ हैन स्योर मैले जित्छु होला मैले चाहिँ अब पानीपुरीको लागि रेडी पनि गरिसके अघि रेडी गर्दै छु रेडी त भइसक्यो हैन धनिया हाल्छु यो पनि हालेर अलि मिठो बनाऊ भनेर पानी चाहिँ अब यसमा धनिया हालेपछि अलि मिठो होला नि हैन त्यही हो हेर्नु होला गाइस ल हामीले चाहिँ एउटा झरिसकेछ हामीले चाहिँ पानीपुरीको लागि रेडी गरायौं अब चाहिँ दुई जनालाई अब फेरि च्यालेन्ज भनेपछि त हाफ हाफ गर्नु पर्यो नि त यो चाहिँ फसेको हाल्दिम किन फाल्ने होला अब म पानी लिएर आउँछु पिरो नि गाइस हामी चाहिँ खाना लागेको अब खाना भन्दा नि बनाउन लागेको खान लाग्यो दुई जना तीनटै चम्चा चाहिन्छ नि त यो त हैन यसरी त बनाउँदा टाइम हुन्छ नि त पहिला बनाएर राख्ने हो के याद भयो कि नै तपाईलाई भयो अहिले खानी अहिले सक्दैन फेरि कंट्रोल गाह्रो छ गाइस के Dola. आफै भन्नुपर्ने क्या यो भरमा पनि उसलाई गाह्रो भयो मैले छोको पनि छैन पानी छुट्टै छुट्टै खानुपर्ने रहेछ ज्यामा भएकै मेरो पाउँछौटा
त्यसै त छिटो खान्छु म तपाईँ गेम खेलेकै होइन जस्तो छ त्यत्रो छ मैले जितेरै पनि